अहिलेकै अवस्था कायम रहे भदौ 8 गतेपछि पुनः निषेधाज्ञा। चीनका धनीहरूको पैसा अब गरिबहरूलाई बाँडिने। परीक्षा सञ्चालन गर्न नसकेको भन्दै सांसदहरूले गरे सरकारको तीव्र आलोचना। प्रभावित रेलवे लिगका लागि जग्गा धनी आन्दोलित। हास्य कलाकार थापाको कोरोना संक्रमणबाट मृत्यु। टिकटकमा जो पनि नाचिरहेका छन् कलाकारले फरक के दिने भनेर सोच्नुपर्छ, राजेश हमालको भनाइ। राजस्व नतिर्ने केबल र इन्टरनेट प्रदायको सेवा विस्तारमा रोक। नेपाल पक्षले नयाँ दल दर्ता गरे पनि एमाले भित्रको आन्तरिक कलह जारी रहने। कर असुल गर्न पञ्चेबाजासहित टोलटोलमा जाँदै काठमाडौँ महानगरपालिका। प्रभावित रेलवे लिगका जग्गा धनीहरू आन्दोलित। नयाँ नक्सा अनुसार नेपालको क्षेत्रफल सार्वजनिक गरिनुपर्छ, सीमावेद श्रेष्ठको भनाइ। कोरोना संक्रमण दर 15% झारे मात्र फिल्म हल क्षेत्र खुल्ने। राजस्व नतिर्ने केबल र इन्टरनेट प्रदायकको सेवा विस्तारमा रोक। टिकटक र पब्जी तथा फ्री फायरमा प्रतिबन्ध लगाउन सर्वोच्च अदालतको आदेश। मेस्सी र नेमार बिनै पीएससी को लगातार तेस्रो जित। आज देशभर मौसम बदली, कहाँ कहाँ हुँदैछ अत्याधिक वर्षा। सम्पूर्ण जानकारी पनि आजकै समाचारमा। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईँलाई हार्दिक स्वागत छ। आज पनि देशभरका केही महत्त्वपूर्ण र काम लाग्ने समाचारको साथमा उपस्थित भइसकेको छु म सन्तोष कठायत। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी लाइक, कमेन्ट अनि सेयर गर्न नबिर्सिनुहोला। समाचारको सुरुमा फेरि लकडाउन हुन सक्ने प्रसङ्ग। पछिल्लो समय कोरोनाका सङ्क्रमितको सङ्ख्या बढिरहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्क अनुसार दिन प्रतिदिन कोरोनाका सङ्क्रमितहरूको सङ्ख्यामा वृद्धि भइरहेको छ। कोरोनाको तेस्रो लहर आएको भन्ने विश्लेषण पनि हुने गरे पनि सरकारी तर्फबाट तेस्रो लहरको घोषणा भने अझै भइसकेको छैन। काठमाडौँ उपत्यकाका अस्पतालहरूमा बिरामीको चाप बढ्दो क्रममा छ। उपत्यकाभित्रका विभिन्न अस्पतालको आकस्मिक सेवामा बिरामीहरूलाई एउटै बेडमा 2-3 जना राखेर उपचार गर्नुपर्ने अवस्थाको सृजना भएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँका प्रमुख जिल्ला अधिकारी प्रज्य कालीप्रसाद पराजुलीले अवस्था यही रहिरहे पुनः निषेधाज्ञा हुन सक्ने सङ्केत गरेका छन्। डीसी नेपालसँगको कुराकानीमा पराजुलीले भने भदौ 8 गतिसम्म पुरानै निषेधाज्ञालाई निरन्तरता दिएका छौँ। दैनिक अस्पतालमा भर्ना हुने कोरोनाका बिरामीहरूको अध्ययन पनि गरिरहेका छौँ। लाग्छ यही अवस्था रह्यो भने पुनः निषेधाज्ञा हुन सक्छ। दर्शकवृन्द, तपाईँ के भन्नुहुन्छ कि देशमा पुनः लकडाउन हुनुपर्छ? यदि लकडाउन हुनु हुँदैन भन्नुहुन्छ भने कमेन्टमा नो मोर लकडाउन भनेर कमेन्ट गर्नुहोला। त्यसैगरी अब अर्को समाचार। चीनमा धनीहरूको पैसा अब गरिबहरूलाई बाँडिनेछ। राष्ट्रपति सी जिनपिङले धनको सम्मान वितरणको योजना तयार पारेका छन्। उनको अनुचित कर्मलाई रोक्नको लागि कर्मचारीहरूको पारिश्रमिकमा वृद्धि र मध्यम वर्गको विस्तार गर्न चाहन्छन्। उनले मङ्गलबार सरकार सामाजिक निष्पक्षताको लागि धनको पुनर्वितरणको विषयमा प्रणाली बनाउन लागेको बताएका थिए। फाइनेन्सियली टाइम्सका अनुसार सी जिनपिङले धनीहरूको आम्दानीलाई सही तरिकाले विनिमय गर्न र व्यवसायीहरूलाई समाजमा अधिक योगदान दिनको लागि प्रोत्साहित गर्नु जरुरी रहेको बताएका छन्। यसबाट देशका धनीहरूमा अतिरिक्त बोझ बढ्नेछ। चीन सरकारले कर र अन्य विकल्पको माध्यमबाट यो बोझ वहन गर्ने प्रयास गर्नेछ। सी जिनपिङको बैठकमा सरकारले कर, सामाजिक सुरक्षा र वित्तीय हस्तान्तरण भुक्तानीका विषयमा काम गर्ने तय भएको छ। यसको माध्यमबाट जनताको गुणस्तरीय शिक्षा र समावेशितामा काम गरिनेछ। त्यसैगरी अब अर्को समाचारतर्फ लागौँ। कोरोनाबाट हास्य कलाकार शम्भुराज थापाको निधन भएको छ। पाटन अस्पतालमा उपचाररत उनको शनिबार बिहान मृत्यु भएको हो। कोरोना संक्रमण भएपछि 1 महिना अघि पाटन अस्पतालमा भर्ना भएका थिए हास्य टेलिश्रृङ्खलाका शम्भुराज थापा। हास्य टेलिश्रृङ्खलाहरू हल्का रमाइलो, गोलमाल, भद्रगोल, मेरी बासै लगायतमा अभिनय गरेका 64 वर्षका थापाले केही चलचित्रमा समेत अभिनय गरेका थिए। सामाजिक सञ्जालमा सीताराम कट्टेल, धुर्मुस, प्रदीप भट्टराई लगायतले श्रद्धाञ्जली अर्पण गरेका छन्। दर्शकवृन्द, नेपाली कलाकारिता जगतले एउटा चम्किलो तारा गुमाएको छ। तपाईँ हाम्रै प्यारो हास्य कलाकार शम्भुराज थापा बखतेलाई कमेन्टमा सबैजनाले हार्दिक श्रद्धाञ्जली लेख्न नबिर्सिनुहोला। त्यसैगरी अब कुलमान घिसिङको प्रसङ्ग। नेपाल विद्युत प्राधिकरणको वितरण केन्द्रले विद्युत पोल प्रयोग गरे बापत राजस्व सङ्कलन गर्न थालेको छ। राजस्व नतिर्ने केबल नेटवर्क र इन्टरनेट सेवा प्रदायक संस्थाको सेवा विस्तारमा रोक लगाइएकाले बिहिबार मात्र रु 32 लाखभन्दा बढी नगद सङ्कलन भएको जनाइएको छ। विक्रमसम्म 2073 मा पोल प्रयोग गरे बापत राजस्व लिने कार्यविधि बनाइए पनि चितवनमा
सेवा प्रदायक कम्पनीले सेवा विस्तार गर्दा भुक्तानी दिन आनाकानी गर्दै आएका थिए। केन्द्र प्रमुख राजीव कुमार सिंहका अनुसार बिहिबार चित्रवन केबल नेटवर्कबाट रु 30,55,068 र कनेक्ट नेपाल नेटवर्कबाट रु 1,77,965 असुल गरिएको छ। सेवा विस्तारमा रोक लगाइएपछि अन्य कम्पनीले पनि तिर्ने सहमति जनाएको उनले बताएका छन्। इन्टरनेट सेवा प्रदायक वा अन्य सञ्चार सम्बन्धी सेवा प्रदान गर्ने कम्पनीले पोल प्रयोग गरे बापत अवस्था हेरेर झन्डै रु 9,000 देखि 14,000 प्रति किमी भाडा तिर्नुपर्ने हुन्छ। कुनै पनि कम्पनीले अझै अटेर गरेमा लाइन विस्तार रोक्ने, केबल काट्ने र दोस्रो चरणमा कारबाही प्रक्रिया अघि बढाइनेछ। दर्शकवृन्द, नेपाल विद्युत प्राधिकरणको यस्तो निर्णयलाई तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्टमा आफ्नो विचार व्यक्त गर्नुहोला। यसै सन्दर्भमा कुलमान घिसिङको हौसला स्वरूप यो भिडियोलाई लाइक गर्दै कमेन्टमा आई एम विथ कुलमान घिसिङ भनेर लेख्न नबिर्सिनुहोला। त्यसै गरी अब अर्को समाचार। पूर्व पश्चिम रेल र बर्दिवास जनकपुर जयनगर रेलवे विस्तार परियोजनामा परेको जग्गा धनी उचित मूल्य निर्धारण नभएको भन्दै आन्दोलित जनता भएका छन्। महोत्तरीको बर्दिवास 1 र 14 का जग्गाको उचित मूल्य निर्धारण नभएको भन्दै उनीहरू आन्दोलित भएका हुन्। गत बुधबार मात्र प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा बसेको जग्गाको मुआब्जा निर्धारण समितिले गरेको निर्णयमा उचित मूल्य नतोकिएको जग्गावालाको भनाइ छ। हाम्रो जग्गा 7 वर्षदेखि रोक्का राखेर कुनै कारोबार गर्न दिइएन। अहिले हाम्रो कुरा नै नसुनी समितिले हचुवा मूल्य निर्धारण गरेको छ। र आज बर्दिवास रेलवे जग्गा मुआब्जा पीडित सङ्घर्ष समितिले बर्दिवासमा आयोजना गरेको पत्रकार सम्मेलनमा जग्गावाला डाकराज पोखरेलले भने, पाइने मुआब्जाले अर्को ठाउँमा घर छडाउन सके त हुन्थ्यो नि। कार्यक्रममा जग्गा धनीले मूल्य पुनरावलोकन नगरिए आन्दोलनको विकल्प नहुने बताएका छन्। त्यसै गरी अब पब्जी, फ्री फायर बन्द हुने प्रसङ्ग। भिडियो सेयरिङ एप टिकटक, मोबाइल गेम पब्जी तथा फ्री फायरमा प्रतिबन्ध लगाउन बङ्गलादेशको सर्वोच्च अदालतले त्यहाँको सरकारलाई आदेश दिएको छ। बालबालिकाको मानसिक स्वास्थ्यमा असर पार्ने किसिमका अनलाइन गेम र एपहरू तत्काल प्रतिबन्ध गर्न अदालतले आदेश दिएको हो। बालबालिकाको मानसिक स्वास्थ्यमा असर पार्ने किसिमका अनलाइन गेम र एपहरू तत्काल प्रतिबन्ध गर्न अदालतले आदेश दिएको हो। अदालतले यस्ता गेम र एपमाथि प्रतिबन्ध नलगाउनुको कारण 10 दिनभित्र पेश गर्न सरकारले पनि आदेश जारी गरेको छ। डेली स्टारको रिपोर्ट अनुसार यस्ता एपमाथि प्रतिबन्ध माग गर्दै परेको रेटमा सुनवाई गर्दै न्यायाधीश मोजिबुर रहमान मिया र न्यायाधीश कमरुल हुसेन मोल्लाह सहितको टोलीले यस्तो आदेश दिएको हो। युवा र बालबालिकाको मानसिक स्वास्थ्यमा असर पार्ने एपमाथि प्रतिबन्ध लगाउनुको लागि सिफारिस गर्ने प्रविधि विज्ञ, शिक्षाविद र अधिवक्ताहरूको समिति गठन गरी बङ्गलादेश टेलिकम्युनिकेसन एन्ड रेगुलेसन कमिसनलाई आदेश दिनको लागि पनि रेट निवेदकहरूले माग गरेका छन्। दर्शकवृन्द, नेपालमा पनि यी यस्ता गेमहरू चर्चामा रहेका छन्। यदि नेपालमा पनि पब्जी, फ्री फायर जस्ता गेमहरू बन्द हुनुपर्छ भन्ने चाहनुहुन्छ भने सबैजनाले दबाब स्वरूप बन्द गर्नै पर्छ नेपाल सरकार भनेर कमेन्ट गर्नुहोला। त्यसै गरी अब अर्को समाचार। प्रतिनिधि सभाका सांसदहरूले कक्षा 12 को परीक्षा अझै सञ्चालन गर्न नसकेकोमा सरकारको चर्को आलोचना गरेको छ। सङ्घीय संसद प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिको शुक्रबारको बैठकमा बोल्दै समितिका सदस्यहरूले दुई पटक कक्षा 12 को परीक्षा स्थगित गरेको भन्दै सरकारप्रति आक्रोश व्यक्त गरेका हुन्। सांसद जयपुरी घरती मगरले बिना विकल्प कक्षा 12 को परीक्षा स्थगित गरेर सरकारले गम्भीर गल्ती गरेको बताइन्। समितिका पदाधिकारी समेत रहेकी उनले स्वास्थ्य सुरक्षा मापदण्डको पूर्ण पालना गरेर कक्षा 12 को परीक्षा सञ्चालन गर्न समितिले निर्देशन दिएको तर किन पालना नगरेको भनी सरकारलाई प्रश्न समेत गरिन्। समितिका अर्का सदस्य मानबहादुर विश्वकर्माले कक्षा 12 को परीक्षा पटक पटक रोक्ने काम नगर्न सरकारलाई सचेत गराएका छन्। दर्शकवृन्द, यस विषयमा तपाईँको धारणा के छ? कृपया कमेन्ट बक्समा आफ्नो धारणा लेख्नुहोला। त्यसैगरी अब अर्को समाचार। नेकपा एमालेबाट अलग हुन माधव कुमार नेपाल सहितका नेताले नयाँ दल दर्ता प्रक्रिया अघि बढाए पनि पार्टीभित्रको आन्तरिक कलह जारी रहने बताएको छ। पार्टी अध्यक्ष केपी ओलीको कार्यशैलीप्रति असन्तुष्ट नेता नेपालले बुधबार नयाँ दल प्रक्रिया सुरु गरेका छन्। तर एमालेको 9 महाधिवेशनदेखि नेपाललाई साथ दिँदै आएका प्रभावशाली नेताहरूले नयाँ दल दर्ता प्रक्रियामा भने उनलाई साथ दिएका छैनन्। ती नेताहरू पार्टी एकताको पक्षमा भन्दै ओली र नेपाल दुवै पक्षबाट अलग देखिएका छन्। ओली र नेपाल दुवैले आफ्नो बाटो समाउने तयारी गरेपछि थप दबावमा परेको उनीहरूले शुक्रबार राजधानीमा भेला गर्दै पार्टी एकताका लागि दबाव बढाएका छन्। उनीहरूले अध्यक्ष ओलीलाई नेपाल सहितका प्रतिनिधि सभाका 14 सदस्यमाथि कारबाहीको लागि गरिएको सिफारिस फिर्ता लिएर विवाद समाधानका लागि 10 बुझे समझदारी कार्यान्वयन गर्न आग्रह गरेका थिए।
नेता नेपाललाई नयाँ पार्टी दर्ताको प्रक्रिया स्थगन गरिरहेकोताको पक्षमा आउनेहरूले आग्रह। त्यसै गरी अब अर्को समाचार, काठमाडौँ महानगरपालिकाले 28 वर्षदेखि घर जग्गा र सम्पत्ति कर नतिर्ने ठुला करदाताहरूबाट असुल गर्ने पञ्चेबाधासहित टोल टोलमा जाने भएको छ। बक्यौता रकम असुल गर्न महानगरले पटक पटक सार्वजनिक सूचना जारी गर्दा समेत सम्बन्ध भएका निकाय सम्पर्कमा नआउँदा यस किसिमको तयारी थालिएको हो। आगामी बुधबारदेखि महानगरले पञ्चेबाधासहित कर असुल सम्बन्धी लोक तथा दोहोरी गीत बजाएर घर जग्गा र सम्पत्ति कर नतिर्ने ठुला करदाता समक्ष पुग्ने र गीत मार्फत कर नतिर्ने करदाताका बारेमा जानकारी गराउने भएको छ। यसअघि महानगरपालिकाले गत असार 16 गते र साउनको अन्तिम साता गरी कर नतिर्ने 72 ठुला करदाताको नाम सार्वजनिक गरी 30 दिनभित्र सम्पर्क गर्न आग्रह गरेको थियो। त्यसै गरी अब नेपाली सिने जगतको प्रसङ्ग, नेपाली चलचित्रका सफल नायक राजेश हमालले अहिले टिकटकमा हरेक वर्गका मानिसहरूको आकर्षक देखेर आफू छक्क परेको बताएका छन्। कान्तिपुर फिल्म एकाडेमीले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै हमालले भने, हामीले चलचित्रमा काम गर्दाको समयमा कुनै स्थानीय बासिन्दालाई पृष्ठभूमिमा अभिनय गरिदिनुहोस् न भन्दा उहाँहरू लजाउनुहुन्थ्यो, तर अहिले टिकटक देखेर म त छक्कै पर्छु। नातिदेखि हजुरआमासम्म सबैले टिकटकको आफ्नो कला देखाइरहनु भएको छ। त्यसैले चलचित्र क्षेत्रमा केही गर्छु भनेर आउने नयाँ पुस्तालाई भयङ्कर चुनौती छ। उनले अगाडि भने यही क्षेत्रमा करियर बनाउनका लागि, उत्कृष्ट हुनका लागि चुनौती छ। सामान्य व्यक्ति र कलाकार कसरी छुट्टिने भन्ने अवस्था छ। अहिले त टिकटकमा कलाकार पनि नाचिरहेका छन्, अब कलाकारले फरक के ल्याउन सक्छन् नयाँ दिनमा भन्ने कुरा मुख्य कुरा हो। दर्शकबिन, राजेश हमालको भनाइ कस्तो लाग्यो? यदि मन पर्यो भने हौसला स्वरूप यो भिडियोमा लाइक गर्दै कमेन्टमा मन पर्यो भनेर लेख्न नबिर्सिनुहोला। त्यसै गरी अब अर्को समाचार, हमालले नेपाली समुदायमा चलचित्रको प्रभाव गहिरो रहेको बताएका छन्। उनले भने, हुन त कुनै निर्देशकले बनाएको हो, कलाकारले पनि अभिनय गरेको हो भन्ने कुरा सबैले बुझेका छन्, तर पनि चलचित्र हेरेपछि दर्शकमा पर्ने प्रभाव निकै गहिरो छ। आफू चलचित्र क्षेत्रको प्रवेश गर्दाको समयमा एउटा चलचित्रमा काम गरेपछि अर्को कहिले पाउँछु भन्ने अवस्था रहेको उनले सुनाएका छन्। त्यसै गरी अब अर्को समाचार, सीमाविद बुद्धिनारायण श्रेष्ठले सरकारले कालापानी, लिपुलेख र लिम्पियाधुरा सहितको नेपालको क्षेत्रफल सार्वजनिक गर्नुपर्ने बताएका छन्। शुक्रबार आफैले लेखेको बोर्डरम्यान अफ नेपाल पुस्तकको लोकार्पण कार्यक्रममा सीमाविद श्रेष्ठले सरकारले कालापानी, लिपुलेख र लिम्पियाधुरा सहितको भूभाग समेटेर चुच्चे नक्सा सार्वजनिक गरे पनि क्षेत्रफल सार्वजनिक नगरेको बताए। नयाँ नक्सा सहितको नेपालको क्षेत्रफल सार्वजनिक नहुँदा लोकसेवा आयोग र विश्वविद्यालय तथा विश्वविद्यालयका विद्यार्थीहरूलाई अप्ठ्यारो परेको उनले बताएका छन्। आफ्नो अध्ययन अनुसार नेपालको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटरमा थप 826 वर्ग किलोमिटर थपिएको अनुमान रहेको भन्दै यसबारे सरकारले स्पष्ट पार्नुपर्ने उनको सुझाव रहेको छ। त्यसै गरी अब अर्को समाचार, अस्ट्रेलियाको सिडनीमा लागू हुँदै आएको लकडाउनको समयावधि फेरि थप गरिएको छ। देशको न्यू साउथ वेल्स प्रदेशले सरकारले कोरोना भाइरसको महामारीबाट धेरै प्रभावित सिडनीको बृहत क्षेत्रमा लागू गरिएको लकडाउनको अवधि फेरि थप गर्ने निर्णय गरेको हो। देशको सबैभन्दा धेरै जनसङ्ख्या रहेको यस प्रदेशमा महामारीको प्रभाव पनि धेरै परेकाले सतर्कता अपनाइएको छ। समयावधि बढाएसँगै सिडनी क्षेत्रमा आगामी सेप्टेम्बरको अन्त्यसम्म नै लकडाउन कायमै रहने बताएका छन्। कतिपय क्षेत्रमा राति 9 बजेदेखि बिहान 5 बजेसम्म कर्फ्यू पनि लागू गरिएको सरकारी अधिकारीहरूले बताएका छन्। तर अत्यावश्यक काम, स्वास्थ्य सेवा लगायतका लागि भने स्थानीय अधिकारीहरूको अनुमति र समन्वयमा हिँडडुल गर्न पाइने व्यवस्था गरिएको छ। घर बाहिर गरिने शारीरिक व्यायाम दैनिक 1 घण्टा मात्र गर्न पाइने अधिकारीहरूले जानकारी दिएका छन्। त्यसै गरी अब अर्को समाचार, सङ्क्रमण दर 15% झरे मात्र फिल्म क्षेत्र खुल्ने पाएका छन्। कोभिड सङ्कट व्यवस्थापन केन्द्र सिसिएमसीले भदौ 1 गतेदेखि लागू गरेको स्मार्ट लकडाउनको कार्यविधिमा कोरोना सङ्क्रमण 15% तल झरेपछि मात्र स्वास्थ्य सुरक्षाको मापदण्ड पालना गर्दै सिनेमा हल, फन पार्क, मेला लगायतका मनोरञ्जन क्षेत्र खोल्न सकिने योजना समावेश गरेको हो। सङ्क्रमणको अवस्था हेरेर मुलुकलाई रेड, एम्बर, येल्लो र ग्रिन जोनमा विभाजन गर्ने र हाल 24% रहेको सङ्क्रमण दर 15% झरेपछि मनोरञ्जन क्षेत्र खोलाउन सकिने सिसिएमसीको कार्यविधिमा उल्लेख गरिएको छ। रेड, एम्बर र येल्लो जोनमा मनोरञ्जन क्षेत्रका गतिविधि भर्चुअलको माध्यमबाट मात्र गर्न सकिने, हरियो जोनमा पुगेपछि फिल्म क्षेत्रले सञ्चालनको अनुमति पाउनेछ उनले भनेका छन्। त्यसै गरी अब वर्षा सम्बन्धी जानकारी, मनसुनी वायुको प्रभावले देशभरको मौसम बदली भएको छ। आज देशका विभिन्न स्थानमा वर्षा भइरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार आज दिउँसोपछि प्रदेश नम्बर 1 बागमती प्रदेश, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका अधिकांश स्थानमा वर्षा हुने सम्भावना रहेको छ। त्यसैगरी आज राति प्रदेश नम्बर 1 बागमती र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। मनसुनी वायुको प्रभाव केही दिनसम्मै रहने भएकाले विभिन्न ठाउँमा भारी वर्षाको सम्भावना रहेको महाशाखाको भनाइरहेको छ। यसका लागि आवश्यक सतर्कता अपनाउन समेत आग्रह गरिएको छ। त्यसैगरी अब खेल समाचार,
पेरिस सेन्ट जर्मेनले फ्रेन्च लिग 1 मा लगातार तेस्रो जित हात पारेको छ। शुक्रबार राति भएको खेलमा लियोनल मेस्सी, नेयमार बिनै पिएसजीले ब्रेस्टलाई 4-2 पराजित गरेको हो। पिएसजीका लागि एन्डर हेरेराले 23औं, केलियन एमबाप्पेले 36औं, इन्द्रिसा गाना 73औं र एन्जल डी मारियाले इन्जुरी टाइममन गोल गरे। ब्रेस्टका फ्रान्स होनोराटले 42औं र स्टिभ मौनीले 85औं मिनेटमा गोल गरे। लगातार तेस्रो जितपछि 3 खेलमा 9 अङ्क जोडेको पिएसजी शीर्ष स्थानमा रहेको छ। उता यसअघि दुवै खेल बराबरी खेलेको ब्रेस्टको यो पहिलो हार हो। ब्रेस्ट 3 खेलमा 2 अङ्कसहित 12औं स्थानमा रहेको छ। हवस् त दर्शकवृन्द, अहिलेलाई केही महत्त्वपूर्ण समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा र सत्य समाचारको लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला। हवस् त, अहिलेलाई भने लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्।